कुनै मिक्सिङ प्लेट लिनुहोस्। प्राइमर र फाउन्डेसन मिक्स गरेर लगाउनाले लगाउन सजिलो पनि हुन्छ र छुट्टा छुट्टै लगाउनु पनि पर्दैन। यसरी मिसाएर लगाउँदाखेरि सबैतिर फाउन्डेसन र प्राइमर इभनली स्प्रेड हुन्छ। फाउन्डेसन लगाउनु भन्दा अगाडि सेटिङ स्प्रे लगाउनुहोस्। यसरी सेटिङ स्प्रे लगाएर फाउन्डेसन लगाउँदाखेरि लामो समयसम्म टिक्छ। यदि तपाईको फाउन्डेसन गाढा छ भनेदेखि कुनै लाइट कलरको फाउन्डेसन त्यसमा मिक्स गरेर आफ्नो रङको बनाउन सक्नुहुन्छ। त्यसैगरी लाइट कलरको फाउन्डेसन छ भने डार्क कलरको फाउन्डेसन मिक्स गरेर बनाउन सक्नुहुन्छ। तपाईको फाउन्डेसन डार्क कलरमा छ भनेदेखि यसरी पाउडर मिक्स गर्नुहोस् र लाइट बनाउनुहोस्। यसरी कुनै पनि डार्क फाउन्डेसनलाई तपाईले आफ्नो कलर अनुसार लाइट बनाउन सक्नुहुन्छ। यदि तपाईको फाउन्डेसन म्याट छ र तपाईलाई डिवी लुक चाहिन्छ भने त्यसमा कुनै मोइस्चराइजर अथवा एलोभेरा जेल मिक्स गर्न सक्नुहुन्छ। तपाईको ब्लसलाई नेचुरल देखाउनको लागि फाउन्डेसनमा तपाईलाई मनपर्ने पिङ्क रेड कुनै पनि लिपस्टिक यसरी मिक्स गर्नुहोस् र लाइटली प्रेस गर्दै लगाउनुहोस्। यसले नेचुरल लुक दिन्छ। तपाईसँग कन्सिलर छैन भनेदेखि यसरी पाउडर, फाउन्डेसन, प्राइमर मिक्स गरेर तपाईले कन्सिलर बनाउन सक्नुहुन्छ। यसले कन्सिलर जस्तै काम गर्छ। तपाईसँग बडी सिमर छैन भने यसरी फाउन्डेसनमा कुनै पनि हाइलाइटर मिक्स गर्नुहोस् र लगाउनुहोस्। यसले बडी हाइलाइटरको काम गर्छ। यो फाउन्डेसन ह्याक्सहरू ट्राई गर्नुहोस् र मलाई थाहा दिनुहोस्। Do like, share, comment and subscribe to this channel.